दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हामी हरेक हप्ता यसै समयमा प्रसारण गर्छौं र यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षका विषयमा चर्चा गर्छौं। स्रष्टाहरूको अन्तर आवाजलाई यहाँहरूको अन्तर आवाजसँग मिलाउने प्रयास गर्छौं। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार पद्मा अर्याल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। केमा व्यस्त हुनुहुन्छ हिजो आज? म अहिले अब टिचर हो होइन, अहिले अनलाइन क्लासहरू लिने, त्यसकै लागि तयारी गर्ने, अनि खाली समय यसो लेखपढ र त्यस्तै घर आएपछि काममा त्यस्तै व्यस्त भइरहेको छु। टिचर हुनुहुन्छ? हजुर। के कुन विषय पढाउनुहुन्छ यहाँले? म यो पशुपति कलेजमा मास्टरलाई सृजनात्मक लेखन त्यो विषय पढाउँछु र अनि यो आइडल मोडल कलेजमा +2 लाई नेपाली अनिवार्य नेपाली पढाउँछु। सृजनात्मक लेखन के हो यो सृजनात्मक लेखन भनेको चाहिँ? सृजनात्मक लेखन अब यसको त धेरै लामो छ होइन, एउटा क्लासमा पढाउने कुराहरू धेरै हुन्छन्। थोरै छोटोमा भन्नुपर्दा सृजनात्मक लेखन भन्ने बित्तिकै लेखनका विभिन्न प्रकारहरू हुन्छन्। जस्तो अब ज्ञानात्मक लेखन, त्यो चाहिँ अब बौद्धिक लेखन, समालोचना आदि इत्यादि पर्छ भने सृजनात्मक लेखन चाहिँ एउटा ललित कलाको एउटा भाग हो। र त्यसमा सृजनात्मक लेखन भन्ने बित्तिकै हाम्रा साहित्यका कथा, कविता, निबन्ध आदि पर्छन्। र सृजनात्मक लेखन कस्तो हुन्छ भन्ने सन्दर्भ आयो होइन। सृजनात्मक लेखन चाहिँ अब के हो? साहित्य के हो? साहित्य सृजनात्मक लेखन एउटा नवीन कुराको निर्माण गर्नु, त्यो सिर्जना हो। र साहित्य पनि सिर्जनाको अङ्ग हो। किन सिर्जना भन्ने बित्तिकै त साहित्य मात्र पर्दैन। चिकित्सा क्षेत्रमा हेर्नुहोस्, औषधि सिर्जना भइरहेछ। सिर्जना भनेको निर्माण हो। तर त्यही निर्माण अन्तर्गत, त्यही सिर्जना अन्तर्गत चाहिँ साहित्य पनि एउटा हो। हजुर। र अब साहित्य चाहिँ कस्तो हुन्छ त? अब आफ्नो विचारमा है, साहित्यका विभिन्न परिभाषाहरू हुन्छन्। विभिन्न विद्वान चिन्तकहरूले त्यसलाई परिभाषित गर्नुभएको छ होइन। तर अब समग्रमा भन्नुपर्दा सिर्जना अर्थात् साहित्य कुरा गरौँ, हामी साहित्यकै कुरा गर्दैछौँ। त्यसले साहित्य भनेको चाहिँ मलाई लाग्छ कि विशिष्ट भाषाको माध्यमद्वारा यो जीवन र जगतको अनुभव र अनुभूतिलाई कलात्मक रूपमा अभिव्यक्त गर्नु नै साहित्य हो भन्ने लाग्छ। यहाँ अब यहाँले भन्नुभयो साहित्यका पनि विविध होइन विधाहरू छन्। यहाँलाई एकदम मनपर्ने विधा चाहिँ कुन हो? अब लेख्न चाहिँ म गजल कविता बढी लेख्छु। हजुर। अब मनपर्ने पढ्नलाई त उपन्यास कथाहरू पनि छन्। तर कथा उपन्यास पढ्नको लागि अलिकति उपन्यास अझ पढ्नको लागि धेरै समय लाग्छ कि अहिले मान्छेको समय धेरै छैन, मान्छेलाई फुर्सद नै हुँदैन। त्यसैले कविताहरू पनि एकदम छोटो छरितो, एकदम टची, छोइहाल्ने खालको त्यस्तो खालको कविताहरू चाहिँ बढी पढ्न मनपर्छ। किनकि थोरै समयमा पनि पढेर भ्याउँछु। जस्तै यहाँको लेखन कहिलेदेखि सुरु गर्नुभयो यहाँले? मैले लेखनकै कुरा गर्ने हो भने त 2038 सालमा म त्यतिखेर 8 कक्षामा पढ्थेँ। मेरो हजुरबुबा आख्यानकार रमेश विकल, उहाँलाई 38 सालमा पुरस्कार दिएको थियो। त्यतिखेर एकाडेमीमा भुलै भुलको यथार्थ विजय मल्लको त्यो नाटक मञ्चन भयो। म 8 कक्षामा पढ्थेँ। अब त्यतिखेरको 8 कक्षा पढ्ने भनेको त अहिले त ब्याचलर पढ्ने र हामी त्यस्तो हुन्थ्यो, त्यो लेभल। मतलब हामी त्यति एक्सपोज गर्न सक्दैनथ्यौँ आफूलाई। अहिले बच्चाहरू उम्रँदै 3 पात भन्छन् नि, हामी त्यस्तो, हाम्रो बेलामा त्यस्तो थिएन। अहिले धेरै एक्टिभ छन्। अनि 38 सालमा त्यो नाटक हेरेपछि मेरो मनमा पहिलो बीजारोपण भयो साहित्यको, सिर्जनाको। त्यो नाटक यति मन पर्यो। अनि त्यहाँ त अब के भने 2-3जना पात्रको बिचमा संवाद भएको छ। यसो सम्झेँ, यस्तो डायलग, यस्तो संवाद त म पनि लेख्न सक्छु नि, कुराकानी त गरेको छ नि, के गरेको छ र, यस्तो त म पनि जति पनि लेख्न सक्छु भनेर मलाई त्यतिखेर मेरो त्यो मस्तिष्कमा त्यो बीजारोपण भयो। अनि त्यही 38 सालमा मैले घरमा आएर तत्कालै भनौँ न भोलिपल्ट मैले गरिबको जीवन भन्ने एउटा नाटक लेख्न पुगेँ। नाटक पहिलोपल्ट? गरिबको जीवन। किन संवाद
म सायद अन्तर्मुखी भएरै हो कि म बाहिर आफूलाई त्यति एक्सपोज गराउँदिनँ थिएँ। अनि घरमै बस्ने, त्यही कलम कापीसँग खेल्ने, त्यो पनि भयो। अनि अर्को मेरो हजुरबुवाको बढी सङ्गत, म धेरै मामा घरमै बसेँ। अनि उहाँको लेखनबाट पनि म प्रभावित भएँ। अनि त्यो नाटकबाट चाहिँ मलाई यस्तो भयो कि म लेख्न सक्छु। अनि नाटक लेखेँ, त्यही क्रममा मैले थुप्रैवटा नाटकहरू लेखेछु। यो गरिबको जीवन चाहिँ मैले 41 सालमा कि 42 सालमा पद्मकन्या कलेज पढ्दा त्यो नाटक मञ्चन गरेँ। हजुर, नाटक कम्पिटिसन हुन्थ्यो त्यतिखेर। अनि त्यो मञ्चन गरेँ, म आफै हिरो पनि भएँ, आफै नायक बने। अनि त्यसमा चाहिँ हाम्रो दोस्रो भयो त्यो नाटक। अनि त्यसपछि ओहो म पनि केही गर्न सक्दो रहेछु भन्ने मलाई लाग्यो। अनि थुप्रै नाटक लेखेँ, तर मैले कहिल्यै त्यो छापिनँ, किनकि त्यो बेलाको स्तर सुरक्षित त छ नि? सुरक्षित छ, कुनै छैन। कसैले त्यो भिडियो बनाउँछु भनेर लानुभयो कुनै साथीहरूले। त्यतिखेर अब हाम्रो पालामा भिडियो खुब, त्यो बौद्धमा भिडियो देखाउने चलन थियो। अनि एउटा साथीले माग्नुभयो, दिएँ। अब के भयो थाहा भएन, त्यत्तिकै केही चाहिँ सुरक्षित छन्। अनि त्यसपछि चाहिँ मैले छापिएको भन्नुहुन्छ नि 44 सालमा माग्ने कविता, अनि अर्को आमा कविता 44 सालमा नै। मधुपर्क त्यो याद, उहेर आयो माग्ने, यो कस्तो घृणित शब्द, समथिङ यस्तै त्यो लाइन थियो। माग्ने चाहिँ मधुपर्कमा छापियो। आमा चाहिँ शनिबासर्य परिशिष्टाङ्क गोर्खापत्रको, त्यसमा छापिएको थियो। त्यो बेला कस्तो थियो पत्र पत्रिकामा प्रकाशन गर्नको लागि? यति गाह्रो थिएन है, किन अब मान्छे कमै हुनुहुन्थ्यो होइन, त्यसैले पनि सहज नै हुन्थ्यो। नत्र अब त्यति बेला लेखेको कस्तो हुँदो होला, म अहिले आफैले मूल्याङ्कन गर्छु कि मैले के लेखेँ होला। अहिले फर्केर हेर्दाखेरि ओहो त्यस्तो पनि जमाना थियो जस्तो लाग्छ। यस्तो पनि भएर होला, यहाँ अब तपाईँहरू त नजिक हुनुहुन्थ्यो होइन, पुर्याउन आउन सक्ने पनि अवस्था थियो। त्यो भएर पनि नजिक भयो पनि। अझ अब पारिवारिक पृष्ठभूमि साहित्यप्रति भएकाले कारणले गर्दा पनि सजिलो भयो होला नि यहाँलाई? मलाई मेरो साहित्यमा अर्को प्रवेश हुनुको एउटा मूल कारण चाहिँ मेरो हजुरबुवा नै हो। उहाँको प्रेरणा, उहाँको प्रेरणा, उहाँको सपना हो यो। उहाँको सपना थियो मेरो कोही परिवारमा अब छोरा त अब हुनुहुन्छ होइन, विजय चालिसे मेरो मामा, उहाँ साहित्यकार हुनुहुन्छ, मामाहरू लेख्नुहुन्छ, सानीमाहरू पनि लेख्नुहुन्छ। तर सबै मेरो परिवार, मेरो सन्तति, अब अर्को जेनेरेसनमा पनि यो जाओस् भन्ने उहाँको ठुलो सपना थियो। अनि त्यो सपनाले सायद मलाई डोर्यायो र उहाँको त्यो प्रेरणा, उहाँको सपनालाई पछ्याउँदै, उहाँको पश्चात पछ्याउँदै म आइपुगेँ। तर म पुग्नुपर्ने ठाउँमा पुगेको छैन, बामे सर्दैछु जस्तो लाग्छ। हामी कुराकानीमा पुनः प्रवेश गर्छौँ, त्योभन्दा अगाडि एउटा कविता सुन्छौँ। मेरो कविताको शीर्षक छ सिन्दुरको लक्ष्मण रेखा। तिमीले कोरिदिएको शिरमाथिको रातो हस्ताक्षर, तिमीले कोरिदिएको शिरमाथिको रातो हस्ताक्षर सायद जिन्दगीको कुनै कुटिल सम्झौता थियो त्यो। तिमीले कोरिदिएको शिरमाथिको रातो हस्ताक्षर सायद जिन्दगीको कुनै कुटिल सम्झौता थियो त्यो। मेरो सपना र स्वअस्तित्वसँग, मेरो सपना र स्वअस्तित्वसँग। त्यसैले त सिन्दुरको लक्ष्मण रेखा नाग्न नसकी एकलव्यको नियति भोग्दै हर पल हर क्षण सपनाका बुढी औँलाहरू काटिरहेछु। पञ्चे बाजाका मधुर धुनहरूसँगै, पञ्चे बाजाका मधुर धुनहरूसँगै भित्र्यायो तिमीले जीवनका रङ्गीन लयहरू र बदलामा दियौ सुस्केराका सिम्फोनीहरू, र बदलामा दियौ सुस्केराका सिम्फोनीहरू। तर पनि हाँसी हाँसी स्वीकारेँ तिम्रो उपहार, तर पनि हाँसी हाँसी स्वीकारेँ तिम्रो उपहार, सुस्केराका मिठा सङ्गीतहरू। तर तिमीले यिनै सङ्गीतका एक एक धुनहरूलाई आफ्नै लय र तालमा ढालेर निर्जीव र बेसुरा बनाइदियो मेरो जिन्दगीको गीत। आफ्नो आजादीको शङ्खघोष गर्दै बाँधिदियो गलामा जिन्दगीको कसिलो लगाम। आफ्नो आजादीको शङ्खघोष गर्दै बाँधिदियो गलामा जिन्दगीको कसिलो लगाम, र रोकिदियो मेरा सम्पूर्ण सम्भावनाका पाइलाहरू। र
र आज यिनी रोकिएका पाइलाहरू र काटिएका सपनाहरूको आलो घाउ निहाल्दै अतीतको स्वतन्त्र उडान भरिरहेछु। र यसमा चाहिँ खास गरी मैले सिन्दुर, पोते र बाजा, अब पोते लगाइदिन्छ, त्यो गलामा लगाम, त्यो लगाएपछि अब स्वतन्त्र रूपमा ऊ अन्त बाहिर त जान सक्दिनँ, बाँधियो नि त ऊ घरमै। अनि बाजा बजाएर चाहिँ भित्र्याउँछन्, तर उनीहरूको जिन्दगीको लय त उनीहरूको हातमा हुन्छ। अनि सिन्दुरको लक्ष्मण रेखा नाग्न सक्दैनन्, सिन्दुरले बाँधिन्छन् उनीहरू। यसरी खालि मेरो सोच चाहिँ के भने यो सिन्दुर, पोते र बाजालाई कसरी कवितामा प्रस्तुत गर्न सक्छु भन्ने एउटा मैले प्रयोग मात्रै हो। र समाजको यथार्थ अधिकांश महिला, हामी सहरका केही महिलाहरू स्वतन्त्र छौँ, त्यो आफ्नो ठाउँमा छ, र पनि यहाँ पनि स्वतन्त्र छौँ भन्न सकिँदैन। विभिन्न सापेक्ष निरपेक्ष रूपमा कतै न कतै उनीहरू बाँधिएकै हुन्छन्। यो साहित्य सृजनाले नि हजुर समाज परिवर्तनमा कतिको भूमिका खेलेको हुन्छ? एकदम उल्लेखनीय भूमिका छ यसको। किनभने साहित्य भनेको यो मन र चेतनाको इतिहास हो। र यो चाहिँ एउटा के हुन्छ, उत्कृष्ट भाषाको, विशिष्ट भाषाको एउटा उच्चतम नमुना पनि हो साहित्य भनेको। हजुर, अब यस्ता साहित्यहरू नि धेरै आइरहेका छन् होइन, धेरै आउँछन् नि परिवर्तन गराउनकै लागि भनेर। महिला हक हितका कुराहरू धेरैले लेख्नुहुन्छ होइन, त्यसले चाहिँ कतिको प्रभाव पारेको छ त? म भन्दैछु यसले चाहिँ कसरी, किनभने साहित्यले हाम्रो मानसिक चेतनामा चाहिँ परिष्कार गर्छ। किन कुनै पनि साहित्य अध्ययन गरिसकेपछि त्यसबाट हामीले केही न केही प्राप्त गरेका हुन्छौँ। चेतना, हाम्रो चेतनालाई चाहिँ परिष्कार गर्छ, र त्यो परिष्कार गर्दै एउटा समाजमा चाहिँ मार्गदर्शन त्यसले दिइरहेको हुन्छ साहित्यले। कुनै पनि असल साहित्यले मार्गदर्शन दिन्छ, समाजको परिवर्तन चाहन्छ। किनकि साहित्यको प्रयोजन भनेको नै विविध छ, एउटा सुख हो, आनन्द अनुभूति आदि इत्यादि त भनिन्छ। तर पनि पूर्वमा पश्चिमका विभिन्न चिन्तकहरूले, विद्वानहरूले साहित्यको प्रयोजनमा लोकमङ्गल, उपदेश, शिक्षा, यसरी उनीहरूले जुन यो व्यक्त गरेका छन्, त्यसबाटै स्पष्ट हुन्छ साहित्यले समाज परिवर्तनमा उल्लेखनीय महत्त्वपूर्ण भूमिका खेल्छ। किनकि कुनै साहित्य पढेर मान्छेले, हामी पढाउँछौँ, टिचर पढिसकेपछि यो कथाबाट तपाईँले के बुझ्नुभयो, यसको सन्देश के हो भन्छौँ नि, हो त्यो सन्देश नै के हो त, हामीलाई मार्गदर्शन गर्ने एउटा कडी हो, एउटा तत्त्व हो। त्यसले एकदमै महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। पहिला त धेरै पुरुषहरूले नै गर्थे होइन साहित्य सृजना, महिला लेखक भनेको त एकदमै कम हो। किनकि उनीहरूलाई वातावरण पनि हुँदैन थियो पहिलो कुरा। अर्को कुरो, घर परिवार समाजले पनि महिलालाई चाहिँ एउटा दोस्रो दर्जाको नागरिक ठान्छ नि त, त्यसले उसले अगाडि बढ्ने मौका हुँदैन थियो। तर अहिलेको समाज चाहिँ कस्तो छ त, त्यस्तो छैन। अहिले धेरै परिवर्तन भइसकेको छ, र उनीहरूकै बारेमा महिला सशक्तिकरणका लागि, महिला चेतना जगाउनको लागि पनि पुरुष महिला सबै लेखिआएकै छन्, र त्यो लेखहरूबाट पढेर केही न केही अगाडि बढ्न मद्दत पुर्याउँछ। जस्तै यहाँ कविता पनि लेख्नुहुन्छ अनि गजल पनि लेख्नुहुन्छ, यो गजल र कवितामा चाहिँ के फरक छ? यसमा लयगत र संरचनागत फरक स्वतः स्पष्ट हुन्छ। कविता पनि पद्य र गद्य हुन्छ होइन। पद्यमा अब आफ्नै शास्त्रीय छन्दहरू, आफ्नै त्यो मात्रा वर्णको नियमहरू, त्यसमा अडेर अनुशासित रूपमा लेख्नुपर्छ। अब गद्य कविता स्वच्छन्द रूपमा, तर त्यसको आन्तरिक लय हुन्छ, भाषाको विशिष्ट प्रयोग, अलङ्कार होइन, बिम्ब, प्रतीक आदि इत्यादिको प्रयोग गरेर त्यसलाई कलात्मकता प्रदान गरिन्छ कविता। तर अब गजलको चाहिँ, यो गजल चाहिँ हाम्रो भन्दा पनि यो उर्दूबाट आएको हो, यो उर्दू भाषाबाट। जस्तै कविता पनि लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ। जस्तै अब कवितामा जुन कुरा प्रस्तुत गरिन्छ नि, त्यही कुरा गजलमा प्रस्तुत गर्न सकिँदैन? सकिन्छ जस्तो लाग्छ है। किनभने एउटा थिम, विषयवस्तु न हो, हामीले पहिला छनौट गर्ने भनेको त विषयवस्तु हो। त्यो विषयवस्तु आफ्नो रुचिको विषयवस्तु, क्षमताभित्रको विषयवस्तु, त्यो छनौट गरिसकेपछि अब तपाईँले एउटा कोरियोग्राफी, ढाँचा, नक्सा बनाउनुहुन्छ कि त्यो विषयलाई अब म के लेख्ने त, गद्य कविता लेख्ने हो कि पद्य कविता लेख्ने कि अथवा कथा उपन्यास के लेख्ने त, त्यो विषयवस्तुलाई चाहिँ हामीले अब कोरियोग्राफी, एउटा नक्सा, ढाँचा भन्छ त्यसलाई, त्यो ढाँचा तयार पार्छौँ, मनमा नै ढाँचा प्रयोग गर्छौँ, तयार पार्छौँ होइन।
त्यो पारिसकेपछि अनि म कुन विधा छनौट गर्छु, विषयवस्तु त्यही छ हो। त्यो विधा चाहिँ छनौट गरिसकेपछि त्यही विधाको नियम, त्यसको विधागत तत्त्व र त्यसकै संरचनामा अटाएर त्यो विषयलाई हामीले प्रस्तुत गर्छौँ। अनि नसकिने होइन, तर विषयवस्तुको आयाम कति छ त, लामो छोटो कस्तो छ। लामै छ भने कथा उपन्यासमा लेख्न सकिन्छ होइन, एकदमै एक झल्कामा छट्ट आएको छ, त्यो भावनाको झल्का निस्किया छ, मुक्तक पनि लेख्न सकेला अथवा छोटो छ गजल लेख्न सकेला। यसरी विषयवस्तुको छनौट र त्यसको आयामको आधारमा हामीले जुनसुकै पनि सिर्जना गर्न सक्छौँ, तर रुचिको विधा हुनु पर्यो। अब एउटा गजल सुन्छु। बाध मेरो मायालाई इन्द्रेणीको हारले, बाध मेरो मायालाई इन्द्रेणीको हारले, छेक मेरो बसन्तलाई सुनाखरी तारले, छेक मेरो बसन्तलाई सुनाखरी तारले। मेरो स्वप्न शिविरमा उभिएको प्यारो यात्री, मेरो स्वप्न शिविरमा उभिएको प्यारो यात्री, रोक मेरो जवानीलाई चाँदनीको बारले, छेक मेरो बसन्तलाई सुनाखरी तारले। जिन्दगीलाई भुइँमै छाडी आकाशमा उड्दै आएँ, जिन्दगीलाई भुइँमै छाडी आकाशमा उड्दै आएँ, अँगालयो बेगलाई बादलको सारले, छेक मेरो बसन्तलाई सुनाखरी तारले। आवाजका रङ्गहरू, आवाजका रङ्गहरू मेरा यी उमङ्गहरू, आवाजका रङ्गहरू मेरा यी उमङ्गहरू, सँगालेर राख सधैँ न्यानो न्यानो प्यारले, सँगालेर राख सधैँ न्यानो न्यानो प्यारले, छेक मेरो बसन्तलाई सुनाखरी तारले, बाँध मेरो मायालाई इन्द्रेणीको हारले, छेक मेरो बसन्तलाई सुनाखरी तारले। धन्यवाद। कति सालमा लेख्नुभएको यो गजल? यो मैले 51 सालतिर। 51 सालमा अलिकति माया प्रेम एकदम यो गजल माया प्रेम त्यो भएको हो कि त्यो परिस्थितिले हो? परिस्थिति समयले सिर्जना गरिरहेछ कुनै पनि सिर्जना भन्ने कुरो। म फेरि लेख्छु भनेर लेख्ने होइन, कुनै पनि बेला फुर्यो भने लेख्ने हो। कसरी लेखिएका साहित्यहरू चाहिँ पाठकहरूले मन पराउनुहुन्छ यहाँको अनुभवमा? पहिलो कुरो त साहित्य भनेको यो समाजसँग, पाठकसँग, समाजसँगको संवाद पनि हो र पाठकसँग पनि। हरेक पाठकले त्यो कुनै कसैको कृति पढेर उसले साधारणीकरण गर्न सकोस् के, ओहो यो त मेरै बारेमा लेखेको हो कि, त्यहाँको पात्र मै पो हो कि भन्ने खालको त्यसमा ऊ डुब्न सकोस्, साधारणीकरण गर्न सकोस्, आफूलाई त्यहाँ आफूलाई देखोस्। र त्यो त छँदैछ। अनि अब हरेक पाठकको रुचि फरक फरक हुन्छ। सबै पाठकले एउटै पुस्तक रुचाउँछ भन्ने छैन, हरेकको रुचि फरक हुन्छ। र सर्जकले पनि के सोच्नुपर्छ भने कुन पाठकलाई चाहिँ विचार गरेर कसकोलाई चाहिँ केन्द्रमा राखेर लेखेको छ, त्यसमा ध्यान दिनु जरुरी छ। अब बाल साहित्य छ, बालकको लागि लेखिन्छ होइन, अब युवा होला, छुट्टा छुट्टै उमेरगत, समाजगत, वर्ग, जात होइन, सबैको आफ्नो आफ्नो रुचि अनुसार हुन्छ। सबैले सबैको मन पराउँछ, मन पर्नुपर्छ भन्ने पनि छैन। किनभने साहित्य सिर्जना भनेको सर्जकले आफ्नो अनुभूतिलाई चाहिँ एक्सपोज गर्यो, उसले अभिव्यक्त गर्यो। अब ती अभिव्यञ्जित कुराहरू सबैले चाहिँ एक्सेप्ट गर्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने छैन। जसलाई छुन्छ उसलाई मनपर्छ, जसलाई छुन्छ। तर पनि अब आएर हामीले के विचार गर्नुपर्छ भने समाजको डिमान्ड के छ होइन, पाठकको माग के छ, ऊ कस्तो रुचाउँछ। फेरि जस्तो रुचाउँछ भनेर सस्तो खालको लेख्नु पनि भएन। त्यही त, त्यो भयो भने त अलिकति पढ्नेहरूको लागि पनि होइन, उनीहरूलाई त हामीले जसले साहित्यकारले दिएको कुराले त परिवर्तन गराओस् न, राम्रो कुरा सिकाओस् न होइन। त्यसैले सर्जकले के प्रयोजनका लागि म लेख्दैछु, त्यो उद्देश्य निर्धारित हुनुपर्छ। पहिला म यो कारणले लेख्दैछु, यसले चाहिँ यस्तो म्यासेज जाओस्, परिवर्तन गरोस्, यो पाठक समूहलाई चाहिँ यसले केही प्रभाव पारोस् भन्ने उद्देश्यका साथ हामीले लेख्नुपर्ने हुन्छ। जे मनलाई त्यो लेख्यो, जथाभावी लेखेर भन्दा पनि उद्देश्य केन्द्रित हुनु पर्यो। जस्तै नि यो साहित्य सृजना गर्दाखेरि नि कुनै स्थान परिवेशले फरक पार्छ कि पार्दैन? स्थान परिवेश भन्दा पनि अब लेख्ने अब सबैको एउटै सोच नहुन सक्छ। मेरो सन्दर्भमा चाहिँ
स्थान परिवेश भनेको अब कस्तो स्थानमा एकान्त चाहिन्छ मुख्य कुरा। सानो कुराले पनि डिस्टर्ब गर्यो भने त्यो आएको भावना विचारहरू त हराउँछ। किन त्यो एक झड्कामा आउँछ अनि फेरि त्यो लहर छाल आउँछ नि समुद्रमा, फेरि बिलाइहाल्छ। भनेपछि साहित्य भनेको चाहिँ झडक्क आउने अनि त्यतिखेर टिप्यो भनौँ न, लेख्न सक्यो लेख्यो, नभए त्यस्तै उतार्न सकिँदैन। त्यही नै फेरि हुँदैन। अर्को आयो भने त्यो अर्को छाल हो, त्यो छाल त्यही रिपिटेसन हो, त्यो होइन, त्यो नयाँ हो त्यो के। त्यसैले झड्का आउँछ नि, स्फुरण हुन्छ, त्यो जहिले पनि नयाँ हुन्छ कि। फेरि त्यही उतार्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो सन्दर्भ अरूको सन्दर्भ, अब म फेरि त्यस्तो एकदमै धेरै लेखेर उ गर्ने होइन, यस्तै फुरेको बेलामा टिप्ने मात्र हो। जस्तै नि त्यतिखेर यदि तपाईँ जति झड्का आउँछ नि त्यतिखेर टिप्न भ्याउनुहुन्छ? भ्यायो भने भ्यायो, नत्र गयो सक्यो। तर कहिलेकाहीँ चाहिँ सम्झेर टिपोट गरेँ भने गरिन्छ, नत्र त्यो त्यसै विलुप्तै हुन्छ, हराउँछ। भनेपछि यसलाई चाहिँ कुनै कामहरूले बाधा पुर्याउँछ कि पुर्याउँदैन त? त्यो एउटा पोइन्ट कुनै आयो थिएँ भने मैले टिपेँ भने टिपेँ। हजुर। कहिलेकाहीँ बाधा पनि पुर्याउँछ, कहिले त्यहाँ आफ्नो वरिपरि कुनै टिप्ने सामग्री छ भने टिप्न पनि भ्याइन्छ। त्यस्तै हुन्छ। जस्तै नि अब अलिकति अगाडिको कुरा गर्ने हो भने त कतिपय साहित्यकारहरूले आफ्नो साहित्य जति सृजना गरे पनि प्रकाशन गर्न पाउने अवस्था थिएन होइन। अहिले त प्रविधिको विकास भएको छ नि होइन। यो प्रविधिको विकासले चाहिँ साहित्यकारहरूलाई साहित्य अगाडि ल्याउनको लागि होइन, आफ्ना साहित्यहरूलाई प्रकाशन गर्नको लागि, प्रस्फुटन गर्नको लागि कतिको सहयोग पुगेको छ? यो जुन अहिले डिजिटल यो अनलाइन जुन माध्यम छ, प्रकाशनका माध्यमहरू, यसले चाहिँ साहित्यकारलाई आफूलाई चाहिँ देखाउन मञ्च पाएका छन्। एकदमै राम्रो मञ्च हो यो। तर त्यसको अर्थ यो होइन कि यसको दुरुपयोग होस्। कहिलेकाहीँ दुरुपयोग नहोस् भन्ने चाहना कामना गर्छु। कहिलेकाहीँ दुरुपयोग भएका पनि यसो एकाध देख्न पाइन्छ। यसको सदुपयोग होस्, राम्रो किसिमले यसको प्रयोग गर्ने हो भने एकदमै राम्रो मञ्च हो। र हरेकले आफ्नो प्रतिभालाई, आफ्नो क्षमतालाई लुकाउनु पर्ने स्थिति चाहिँ अब छैन। एउटा प्रतिभा हुन्छ, अभ्यास, एउटा यस्तो खालको कवि जो चाहिँ आफू लेख्छ तर देखाउन चाहँदैन अनि कसैले चाहिँ देखाउन पाउँदैनन्। तर अब चाहिँ के छ त, यो अनलाइन पत्रिकाहरू होइन, यो सबैले गर्दाखेरि चाहिँ एकदमै सजिलो भएको छ। लुकेका प्रतिभाहरू होइन, आउन नसकिएका प्रतिभाहरू पनि आछन्। त्यो चाहिँ एकदमै आफूलाई चाहिँ मञ्च पाएका छन् र एकदम राम्रो। तर सदुपयोग होस् भन्ने चाहना। हामी फेरि एउटा गजल सुन्छौँ यहाँको। बतासिँदै उडे पनि, बतासिँदै उडे पनि जरा बिर्सेको छैन, जीवनको सुगन्ध भेटेको गरा बिर्सेको छैन। बतासिँदै उडे पनि जरा बिर्सेको छैन, जीवनको सुगन्ध भेटेको गरा बिर्सेको छैन। उड्नु पाप भन्थे सधैँ, उड्नु पाप भन्थे सधैँ, प्वाख काट्नेहरू यहाँ। उड्नु पाप भन्थे सधैँ, प्वाख काट्नेहरू यहाँ। स्वाधीनता यो भोगे पनि पिंजरा बिर्सेको छैन, जीवनको सुगन्ध भेटेको गरा बिर्सेको छैन। गगनचुम्बी सपना महल सजाएरै बसे पनि, गगनचुम्बी सपना महल सजाएरै बसे पनि, गर्बिलो इतिहास बोकेको टहरा बिर्सेको छैन, जीवनको सुगन्ध भेटेको गरा बिर्सेको छैन। सबैलाई पछि छाडी दौडे पनि जिन्दगीमा, सबैलाई पछि छाडी दौडे पनि जिन्दगीमा, विपदमा त्यो साथ दिने लहरा बिर्सेको छैन, विपदमा त्यो साथ दिने लहरा बिर्सेको छैन, जीवनको सुगन्ध भेटेको गरा बिर्सेको छैन। भुले पनि विगतका ती सङ्घर्षका पाटाहरू, भुले पनि विगतका ती सङ्घर्षका पाटाहरू, मरुभूमि जिन्दगीमा छहरा बिर्सेको छैन, जीवनको सुगन्ध भेटेको गरा बिर्सेको छैन। आज किन मैले टेक्ने धरती भासिँदैछ, आज किन मैले टेक्ने धरती भासिँदैछ, सहारा भई उभिने त्यो पहरा बिर्सेको छैन, जीवनको सुगन्ध भेटेको गरा बिर्सेको छैन। बतासिँदै उडे पनि जरा बिर्सेको छैन, जीवनको सुगन्ध भेटेको गरा बिर्सेको छैन। खास मेरो जीवनसाथी विप्लव ढकाल
उहाँबाट 48 सालमा सबभन्दा पहिला गजल उहाँले मलाई लेख्न सिकाउनु भएको थियो। त्यसको लागि म उहाँप्रति आभारी छु। एकदमै राम्रो गजल। कस्तो किन गजल यति धेरै सुनाउँ लाग्ने हुन्छ? यसमा चाहिँ यसको खास के हो भने यो लय हो। यसमा लय संरचना र भाव संरचनाको एकदम मिठो संयोजन हुन्छ। यो गजल नै गाइनु हो कि यो गाइने चिज हो, यो गाइनु पर्ने हो। तर मेरो आवाज छैन, लय छैन, त्यसैले मैले पढ्नुभन्दा पनि यसलाई गाउने हो भने अझै यसको सुगन्ध अझै बढ्छ। यति मिठो सुनिन्छ, यति राम्रो सुनिन्छ। अझ यहाँको गजल हुन्छ नि यस्तो थियो होला जस्तै भइरहेको कि यहाँले गजल जुन वाचन गरिरहँदाखेरि होइन, जुन अगाडिको जुन उसले दिइरहेछ कि यस्तो भयो अनि यस्तो भयो, यस्तो भए पनि यस्तो भएको छैन होइन, त्यो कुरा बिर्सेको छैन। म यो ठाउँमा आएँ तर पनि त्यो धरातल बिर्सेको छैन। धरातल आफ्नो माटो बिर्सिनु हुँदैन। हाम्रो आफ्नो कुन ब्याकग्राउन्ड पृष्ठभूमि के हो त? हामी त भुइँ मान्छेहरू माथि आयो भन्दैमा त्यो भुइँलाई बिर्सेर कुल्चिएर त हिँड्नु भएन। अनि हाम्रो आफ्नो धरातललाई कहिले पनि बिर्सिनु हुँदैन। एकदमै राम्रो गजल होइन। यस्तै गजलहरू मेरो दिमागमा आयो अनि एकैचोटि जे हुन्छ त्यही राम्रो नराम्रो त्यस्तै हो। यहाँको यस्तै गजलहरू धेरै सुन्ने मन थियो होइन। हामीसँग एकदमै समय छोटो छ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, एकदमै खुसी लाग्यो यो मञ्चमा यसरी बोल्न पाउनु मेरो ठुलो अवसर हो। यसको लागि सम्पूर्ण एनटिभी टिम र हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार पद्मा अर्याल। यस्तै साहित्यकारसँगको कुराकानी लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।